पानीमुनिको गहिराईमा पुगेर खोजो तथा उद्धारमा खटिने जनशक्ति बढाउन सशस्त्र प्रहरी बल नेपाल नम्बर एक बराह बाहिनी मुख्यालयले गोटाखोर तालिम सञ्चालनमा ल्याएको छ समिति जनशक्तिले प्रदेशभरको माग धान्न नसकेको यथार्थलाई मध्यनजर गर्दै बराह बाहिनी पकलीले बिसजनालाई समावेश गरी गोटाखोर तालिम सञ्चालनमा ल्याएको हो बराह बाहिनीले प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वय र सहकार्यमा गोटाखोर तालिम सञ्चालनमा ल्याएको जनाएको छ कोशी प्रदेशमा विभिन्न नदी तथा खोलामा डुबेका तथा बेपत्ता भएकाहरूको खोजीमा परिचालित हुने गोटाखोरको सङ्ख्या छजना मात्रै रहेकाले सोही सङ्ख्यालाई बढाउन तालिमको आयोजना गरिएको बराह बहिनी पकलीले जनाएको छ तालिम पश्चात तयार हुने दक्ष जनशक्ति आवश्यकताका आधारमा विभिन्न स्थानमा खटिने भएकाले प्रदेशमा खोज तथा उद्धारको कार्य छिटो र छरिटो तवरले सम्पादन हुने नेपाल नम्बर एक बराह बाहिनी मुख्यालय पकली सुनसरीका पति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले बताउनुभयो प्रदेशमा चाहिँ एउटा गोटाखोरको गो टिम उत्पादन होस् ताकि ती टिहरू तालिम समापन पश्चात त्यही प्रदेश र क्षेत्रमा चाहिँ क्रियाशील रहनेछन् त्यही पहिचान गरिने सङ्गठनको नीति छ र यो अनुसार हामी काम गरिरहेका छौँ पोखरेलले नेपालमा घट्ने विभिन्न जटिल घटनाहरूमा खोज तथा उद्धार गर्नुपर्ने आवश्यकतालाई पुरा गर्नका लागि विपद प्रतिकार्य योजना अभिवृद्धि गर्ने कार्यअनुरूप प्रत्येक प्र प्रदेशमा एक गोटाखोर टिम उत्पादन गर्ने सङ्गठनको नीति रहेको बताउनुभयो